कुरा हुन्छ खास, तपाईलाई लाग्न सक्छ बकवास। टाइम्स एफएम 90.6 को उल्टो पाल्टो एक घंटा सम्मको नॉनस्टॉप रमाइलो कुराकानी उल्टो पाल्टो। दोस्त टाइम्स एफएम 90.6 यति बेला सुरु भयो उल्टो पाल्टो। उल्टो पाल्टोमा हामी एकजना विशेष अतिथिको साथमा रमाइलो कुराकानी गर्छौँ। हामी दुईजना आइसकेका छौँ। मेरो नाम हो भतिज, म भतिज परे। मेरो नाम सञ्जीव पौडेल, मसँगै हुनुहुन्छ। मेरो नाम त थाहा नि, भन्नुपर्छ र। ओहो ल, भतिजहरूले मेरो नाम बिर्सेर बर्बाद हो। मेरो नाम पनौती ढकाल, के अरे ल भन त, पनौती ढकाल मास्टर जस्तो मान्छे, जसरी के अरे भन त भन्ने आउँदैछ। अनि आज हाम्रो कार्यक्रममा एकजना बाबु हुनुहुन्छ, कानुन बुझिया बाबु भन्छु म त है। हुन त म पनि कानुन बुझिया मान्छे। ओहो, गाउँमा हुँदा कसैको घर झगडा पऱ्यो भने, कसैको घर केही मिल्यो भने, कसैले पैसा चोऱ्यो भने, मुद्दा मामिला मिलाउनुको लागि कहाँ जाने भन्दा पनौती काका, पनौती काका, पनौती काका। हुन त म नि वरिष्ठै मान्छे हो, अब आफ्नो बयान कति गर्नु फेरि है, बयान गर्दा गर्दा थाकिसकेँ। राजासँग मसँग म भन्दा झन् वरिष्ठमा व्यक्ति हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ कैलाश गुरुङ। उहाँको गाउँ चाहिँ पाँच थर जिल्ला, हुन त म भन्दा अलिकति कलिलै सम्भाव है, म भन्दा कलिलै सम्भाव। तैपनि अब पढेपछि पढेको र पढेको भन्ने हुँदो रहेछ कि, म पढ्या मान्छे, तिमी पढ्या मान्छे, पढेर विद्वान भए मान्छे तिमी, म पढेर विद्वान भए मान्छे, त्यसरी बुझ्नु पऱ्यो क्या। आज हामी कुराकानी गर्छौँ कैलाश गुरुङसँग, रमाइलो कुराकानी गर्छौँ। यो विवाह हुन्छ नि, अब कानुनी रूपमा विवाहलाई कसरी लिन्छ, कस्तो विवाह भए मात्रै कानुनले र यिनीहरू बुढाबुढी भए है भनेर मानिन्छ, त त्यो विषयमा आज हामी कुराकानी गर्छौँ कैलाश गुरुङसँग। हामीसँग उल्टो पाल्टोमा पनौती ढकाल, म चाहिँ पनौती ढकाल, मसँगै मेरो ओ भते कति म भन्छु भने आइज तपाईँ भन्नु है तरिका। मैले बोल्ने दिनुहुन्न, आफै मात्रै पे पे पेमै बोल्नुहुन्छ, आफै ठुलो बनाउनु खोज्नुहुन्छ। कहाँबाट उहाँ अधिवक्ता खोजेर ल्याएको छ आज कार्यक्रममा कुरा गरौँला भनेर सुरुमै ए म पनि विद्वान रे के अरे विद्वान मान्छे विद्वान नहुने के अरे त। अनि आफ्नो बयान आफै गर्नुपर्छ काका। ल म कुराकानी सुरु गर्छु। आज हामीसँग हुनुहुन्छ कैलाश गुरुङ, अधिवक्ता हुनुहुन्छ। कैलाशजीलाई सुरुमा म प्रश्न म प्रश्न सोध्छु सुरुमा काका, मलाई सोध्न दिनुहोस् न। होइन होइन, म सोध्छु एउटा प्रश्न। ल ल ल सोध्नुहोस् न काका। यस्तै हुनुहुन्छ है, कुरै बुझ्नुहुन्न, अब बुढा मान्छेलाई फेरि थर्कायो भने, ए बुढालाई थर्कायो भन्ने हुन्छ है। ठिकै छ, ल ल ल कुरो के भन्दा नि भाउ, कैलाश भाउ तिमी त मेरो भतिजा जस्तै मान्छे है, कुरा कुरा सोधिहाल्नु मन लाग्यो के काका। यो कानुनमा धारा उपधारा के भन्छ नि, धारा हाम्रो गाउँतिर त धारा भन्ने त्यो त पानी खिच्न आउँछ नि, पानी पाउने आनु धारा भन्ने हुन्थ्यो, धारा हुन्छ उपधारा हुन्छ। यो कानुनमा मोटर भन्ने हुन्छ नि, बिजुलीबाट पानी तान्ने मोटर भन्ने शब्द चाहिँ हुन्छ कि हुँदैन? हुँदैन हुँदैन हुँदैन। यो धारा चाहिँ कसरी केको आधारमा धारा भयो भन्नु पऱ्यो, प्रष्ट गरिदिनु पऱ्यो आज चाहिँ। धारा भनेको त्यो पानी झर्ने धारा होइन, के भने त्यसको चाहिँ लेख्दै जाँदाखेरि दुईवटा तिनवटा चारवटा कुराहरू थप्नुपर्ने भयो भने, अनि त्यस पछाडि एउटा धारा एउटा धारामा एउटा धारा, अनि अर्को अलिक सानो धारा बनाउँदै बनाउँदै जाँदा उपधाराहरू खण्ड बन्दै जान्छ हो। त्यस्तो हुनाले यो चाहिँ धारा उपधारा खण्ड खण्ड हुँदै जाने हो। ए त्यही त हो त, कस्तो यो कानुन बनाउने मान्छेहरूलाई साह्रै तिर्ख लाग्ने रहेछ कि, खाने धारा उपधारा यति धारा उता धारा भन्नु है। उहाँको त बुढो मान्छे, मलाई त के थाहा, हो त हाम्रै गाउँको धारा होला, हाम्रै गाउँमा आएर पानी खाइनु हुन्थ्यो भन्ने सोध्थेँ क्या। त्यस्तो होइन काका, त्यस्तो होइन। अब कुराहरू भाउ, यो विवाहको बारेको जान्न मन लाग्यो क्या, विवाहको बारेमा एउटा कुरो मलाई जान्न मन लाग्यो। अब जस्तो सिन्दुर हालेपछि, यज्ञमा सिन्दुर हालेपछि अब श्रीमान श्रीमती हुन्छ भनेर अस्ति एकजना धार्मिकसँग व्यक्तिले भन्नुभएको थियो मलाई है। साँच्चै नै सिन्दुर हालेपछि उनीहरू विवाह अब वैवाहिक जीवनमा बाँधिन्छन् त, अब कानुनले के भन्छ? होइन काका, यस्तो हो काका, अब सिन्दुर हाल्ने प्रचलन भएको, धार्मिक प्रचलन भएकोमा सिन्दुर हालेर विवाह हुन्छ काका। कोही कोही प्रचलन जस्तै धार्मिक अर्को जस्तै क्रिस्चियनहरूको सिन्दुर नहालिकन विवाह हुन्छ, अरू अरू धर्मकोहरूले सिन्दुर नहाल्दा पनि विवाह हुन्छ।
तर आफ्नो आफ्नो धर्म संस्कृतिको आधारमा सिन्दुर हालिसकेपछि विवाह भयो भन्ने चाहिँ छ भनेपछि कानुनले चाहिँ कस्तो अब हुन्छ नि जोडाजोडी चाहिँ अब ल विवाहनेहरू त कानुन रूपमा नि सम्पन्न भयो ल तिमीहरू ढुक्क भएर जाऊ भन्ने एउटा हुन्छ नि ढुक्क हुने वातावरण चाहिँ कसरी सिर्जना हुन्छ यो भनिदिनु पर्यो हौ कानुनले के भन्छ नि काका हजुर हजुर काकाले सोधिहाल्नुभयो कानुनमा खास गरिकन विवाह हुनको लागि एउटा उमेर चाहिन्छ उमेर चाहिन्छ न उमेर नपुगिकन विवाह गर्न पाइँदैन कति वर्ष उमेर पुग्नुपर्छ नेपालको कानुनमा 20 वर्ष उमेर पुगेको हुनुपर्छ केटा र केटी दुवैको 20 वर्ष यो कहिले भने कानुन भयो उहाँले त 15 वर्षमै झ्याम्का झ्याम बाजा ठगेर काकीले भित्र आयो अब हजुरहरूको पालामा यस्तो थियो अहिले अब छैन नि त यो अहिले त छैन हजुर यो अहिले पछि आएर बनेको कानुन हो काका अनि यो 20 वर्षभन्दा हजुर तलको भनौँ न महिलाहरूलाई विवाह गर्ने हुन्छ के हुन्छ त्यही समस्या त्यो महिलाहरूकै समस्याको कारणले गर्दा वा आमा बन्न नसक्ने आमा बनिहालेको खण्डमा पनि बच्चा जन्माउनलाई अप्ठ्यारो पर्ने यस्तै यस्तै समस्या भएछ नि त काका अहिले अनि फेरि पहिला जस्तो चाहिँ गाउँघरमा जस्तो सबै कुराहरू चाहिँ नि हिँडुल गर्ने मान्छेहरू छैन सहरमा बस्छन् यो समस्या परिदिएको मान्छेहरू चाहिँ नि अनि शारीरिक रूपमा तन्दुरुस्त भएन अनि बच्चा जन्माउन सकेनन् आमाको जन्मिने बच्चाको छिटो छिटो मृत्यु हुन थाल्यो बच्चा जन्माउने अवस्थामा यसले गर्दाखेरि चाहिँ अनि 20 वर्ष उमेर पुगेपछि अलिक परिपक्व हुन्छ महिला पुरुष दुवैजना अनि उसले चाहिँ घर व्यवहार पनि हेर्न सक्छ यसो गर्दाले 20 वर्ष उमेर तोकेको छ काका भनेपछि महिलाको उमेर 20 वर्ष अनि पुरुषको चाहिँ कति हुनुपर्छ 20 वर्ष हुनुपर्छ काका 20 वर्ष हुनुपर्छ राजाले त कहाँ 55 वर्ष बिहा गरे त होइन होइन काका यस्तो हो काका त्यो न्यूनतम 20 वर्ष हुनु पर्यो कम्तीमा त्यसभन्दा माथि त अब माथिको उमेर हत तोकेको छैन माथि कटेपछि मनमिले पछि चाहिँ बढ्दा हुन्छ एउटा त्यो भयो उमेरको हतबन्दी 20 वर्ष कट्नु पर्यो अनि अर्को के छ कानुनी आधार अरू चाहिँ यस्तो छ काका अब काकाले साह्रै मजाले सोध्नुभयो के छ भने हाम्रो नेपालमा विवाह चाहिँ नि दर्ता गर्ने एउटा प्रक्रिया छ विवाह दर्ता कानुनले भनेको चाहिँ दर्ता हो होइन दर्ता भनेको यस्तो छ काका हाम्रो चाहिँ समाजमा सामाजिक परम्पराअनुसार चाहिँ नि भोज बतेर खुवाएर होइन यसरी पनि यो पनि दर्ता नै हो तर लिखित रूपमा कतै गएर चाहिँ रजिस्टर गरेको छ कि छैन भन्ने कुरा हो कि काका दर्ता छ त्यसको लागि चाहिँ कानुनमा हाम्रो नेपालमा 3 ठाउँहरू छ त्यस्तो दर्ता गर्न दर्तै भन्दै हुन्छ त्यसलाई तर कानुनी भाषा ठ्याक्कै दर्ता नभए पनि 2 ठाउँमा एउटा चाहिँ सिडिओ कार्यालयमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने हुन्छ एउटा चाहिँ विवाह गरिसकेर 35 दिनभित्रमा स्थानीय निकायको कार्यालय स्थानीय तहको कार्यालय होइन पहिला अब गाउँ विकास समिति नगरपालिका थियो अहिले गाउँपालिका नगरपालिकामा गएर चाहिँ ल मैले यसरी विवाह गरेँ है भनेर चाहिँ उसले चाहिँ सूचना दिनुपर्छ अनि उसले चाहिँ दर्ता गरिदिन्छ त्यो चाहिँ नि दर्ता भयो अर्को चाहिँ एउटा फेरि परिवार बिचमा चाहिँ नि श्रीमान श्रीमती केटाकेटीहरू उमेर पुगिसकेर विवाह गरिसके पछाडि अनि कहिलेकाहीँ चाहिँ उनीहरूको बिचमा फेरि विभिन्न समस्याहरूले जस्तो तपाईँको चाहिँ नि कसैको चाहिँ नि फरक फरक जातमा विवाह भयो धर्मको कारणले गर्दा फरक फरक धर्मको विवाह भयो भन्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ नि केटी मान्छेलाई खास गरेर समस्या पऱ्यो भने अनि कोर्टमा जाने अदालतमा गएर चाहिँ लौ मलाई त यसरी बिहा गरेको हो अहिले आएर चाहिँ यो मान्छेले त मलाई त बिहा गर्न गरे हो तर म मान्दिनँ परिवारले पनि मानेन मेरो धर्मले पनि मानेन अथवा संस्कृतिले मानेन अथवा जात मिलेन यस्ता यस्ता कुरा गरेर फेरि चाहिँ नि उसलाई चाहिँ बाटोमा छोडिदिनु लाग्यो केटीले भने नि अदालतमा गएर चाहिँ निवेदन दिएर नाता कायम गर्ने अनि त्यस पछाडि अदालतले पनि हो भनेर दुईजना सोधिसके पछाडि अनि हुने रहेछ भने उनीहरूको चाहिँ नि उमेर पुगेको यो कन्डिसन चाहिँ हुनु पर्यो उमेर चाहिँ पुग्नु पर्यो उमेर नपुगेको त्यस फेरि अदालत जानु पाइएन उमेर पुगिसके पछाडि अनि त्यस पछाडि गएर चाहिँ अनि अदालतमा गएपछि न्यायाधीशले सही गरेर तिमीहरू राजी छौ दुवैजना भन्दा ठिक छु भन्यो भने अनि विवाह दर्ता त्यो पनि नाता कायम गरिदिन्छ त्यसलाई पनि विवाह भन्छ हाम्रो कानुनले यसरी 3 किसिमले 3 ठाउँबाट
विवाह गरिदिने दर्ता गर्ने चलन छ काका कुरो बुझिन कि बाबु बाबुले त्यति आमा कुरो भन्दै जाँदा भन्दै जाँदा ठ्याक्कै मेरो मनमा कुरो त उठेथ्यो फ्याट सोध्यौँ भने फेरि भन्न ला कुरो बाबुले बिर्सेला भनेर सोधिन एउटा कुरो के मन लाग्यो भने दुईजनाको एज केही भयो भने कोर्ट जानुपर्छ भन्नुभयो कोट मैले पनि यति राम्रो कोट लाएर आएको छ है त्यो कोट जाने हो कि कस्तो कोट भने के अदालत भन्ने हो कि यस्तो कोट लाएर जाने भर ससुराल जाने भने के भने मलाई त बुझिनँ काकाले राम्रो क्वेसन सोध्नुभयो एकदम राम्रो पनि लाग्यो मलाई यो हामीले बोलिरहने हामी वकिलहरू बोलिरहने हुनाले त्यही त कोट कोट भन्नुहुन्छ अब कोट लाएर ससुराल जाने हो कि माइत जाने हो कि होइन कुरो मान्छे नबुझाएको कुरो फ्याट सोध्नु पाइयो नि होइन काका यो कोट भने अदालत हो त्यसको अङ्ग्रेजी चाहिँ कोट भन्छ अङ्ग्रेजीमा कोर्ट भन्ने हुन त्यसलाई यो पनि कोर्टै हो काका यसको पनि अङ्ग्रेजी कोर्ट नै हुन्छ यसको नेपाली पनि कोर्टै हो तर त्यो अदालत त्यो चाहिँ त्यो कोर्टको चाहिँ अदालत हो नेपाली उल्टो कुरा दोस्त हामी छौँ टाइम्स एफएम 91.6 को उल्टो पाल्टोमा हामी दुईजना रहेका छौँ सञ्जीव पौडेल र पनौती काका फेरि बिबिचमा फुत्त फुत्त बाहिर गइरहनुहुन्छ साह्रै जाऊ गर्नुहुन्छ काकालाई आज हाम्रो कार्यक्रम उल्टो पाल्टोमा हुनुहुन्छ अधिवक्ता कैलाश गुरुङ उहाँसँग रमाइलो कुराकानी भइरहेको छ काका कहाँ जानुभयो काका नभएला मै कुराकानी गरिहाल्छु कैलाशजी अघि भर्खरै विवाहको कानुनी दर्ता सम्बन्धी हामीले कुराकानी गऱ्यौँ कानुनी दर्ता भएपछि अब कानुनी रूपमा चाहिँ विवाह सम्पन्न भयो भन्ने हामीले कुरा गर्दै थियौँ अब कुराकानी गरौँ त्यो जब दर्ता हुन्छ कानुनले अब स्वीकृति दिइसकेपछि दर्ता गर्नुको फाइदा पनि होला नि त होइन यो विवाह दर्ता गर्नुको फाइदाहरू के के छन् होइन विवाह दर्ता गर्नुको फाइदा बेफाइदा भन्नाले यस्तो हो दुईजना वयस्क केटा र केटी अब अहिले यो के भन्छ थर्ड जेन्डरलाई अथवा तेस्रो लिङ्गको विवाहको चाहिँ कानुनमा आइसकेको हुनाले महिला र पुरुष बिचमा हुने कानुन के अरे विवाहले तपाईँलाई अब भेरी फ्रेङ्कली भन्नुपर्छ यो कस्तो भने तपाईँहरूलाई एउटा चाहिँ नि शारीरिक रूपमा सम्बन्ध राख्ने एउटा चाहिँ कानुनी रूपमा दिन्छ त्यस पछाडि परिवार बनाउने बालबच्चा जन्माउने यो चाहिँ अब फाइदा भन्ने कि के भन्ने होला यसको लागि नै संरचना भएको हो विवाह भन्ने कुरा विवाहको सुरुवाती दिनहरूमा पनि चाहिँ नि कसरी चाहिँ नि परिवार बसाउने एउटा चाहिँ नि परिवार कस्तो हो भन्दाखेरि विवाहले चाहिँ परिवार बसाउँदो रहेछ भन्ने त्यसरी चाहिँ सिर्जना भएको र कानुनले पनि त्यही गर्दै आयो पछिल्लो समयमा चाहिँ नि पहिला पहिला विवाह चाहिँ नि आफ्नो आफ्नो किसिमले हुने त्यसलाई चाहिँ पछि चाहिँ अलिक भड्क्यो बिग्रियो भनेपछि अनि कानुनले चाहिँ त्यसलाई मिलाएर चाहिँ नि यो गर्नु चाहिँ ठिक छ विवाह अथवा यसरी चाहिँ विवाह गर्नुपर्छ भन्ने किसिमले आयो फाइदाको कुरो चाहिँ मैले यो भने बेफाइदा त कसरी भन्ने होला है अब एउटा चाहिँ एउटा वयस्क केटाकेटीहरू चाहिँ नि जस्तो मैले बेफाइदा कुन मानेमा सोधेँ भने विवाह भनेको पछि त अब यज्ञ लगाएर पञ्चेबाजा बजाएर थुप्रैजना आफन्तहरू बोलाएर विवाह गरिन्छ विवाह गरिसकेपछि अब त्यो विवाह अब हुन्छ नि दर्ता नगरुन्जेल त्यसलाई कानुनले मान्यता दिन्छ या दिँदैन त्यो विवाह सधैँ एकै नासको हुन्छ भन्ने पनि हुँदैन अहिले थुप्रै त्यस्ता घटनाहरू बाहिर आइरहेका छन् होइन त्यस्तो केही छ कि छैन भन्ने मेरो होइन त्यो चाहिँ दर्ता नभएको खण्डमा अब सामाजिक रूपमा भोजभतेर खाइसकेकोलाई त्यसलाई पनि मान्यता प्रचलन छ तर डकुमेन्टेसन नहुँदासम्म वास्तवमा मान्यता हुँदैन त्यसमा जब दुईजना धुमधामले विवाह गरियो हो तर दर्ता छैन छैन पछि केही कानुनी समस्या आयो दुवैजना बिच भने ऊ अदालत जानु पर्दा कानुनले उसलाई सहयोग समर्थन गर्छ या गर्दैन एकदम सही क्वेसन सोध्नुभयो वास्तवमा कानुनले रूपमा हेर्ने हो भने तपाईँको डकुमेन्टेसन नभएसम्म अदालतले विवाह गरेको हो होइन अथवा उसको चाहिँ नि के कसरी भोज खत खुवायो कतिजनालाई खुवायो त्यो हेर्दैन उसले चाहिँ प्रमाण कागज भेट्ने हो अदालतले चाहिँ निर्णय गर्ने सन्दर्भमा त्यसले गर्दाखेरि त्यसलाई मान्यता दिँदैन तर कहिलेकाहीँ अब परिस्थिति जन्य हुन्छ जस्तो तपाईँको बच्चाहरू जन्मिसकेको अवस्थाहरू हुनसक्छ अथवा बच्चा चाहिँ जन्मिएर मरेको अथवा त्यस्तो कुनै कन्डिसन्स भयो अब प्रेग्नेन्ट छ हो यस्तो अवस्थामा चाहिँ विवाहलाई चाहिँ नि त्यसलाई मान्यता दिएको अवस्था चाहिँ हुन्छ तर त्यो सर्कमस्टेन्सियल्स एभिडेन्सेस भन्छ त्यसलाई आफ्नो धार्मिक भाषामा
त्यो चाहिँ परिस्थितिजन्य प्रमाणहरूले जुट्नुपर्छ त्यो कुराहरू. यतातिर चाहिँ नि भोजभतेर लगाएको फोटोग्राफरहरू मान्छेहरूसँग उपस्थित भइने साक्षी प्रमाणको रूपमा, यता अर्को चाहिँ नि अब त्यस्तो बालबच्चाहरू हुने अवस्था भइसकेको, प्रेग्नेन्ट भइसकेको यो अवस्था रहेको खण्डमा मान्यता दिने हुन्छ. तर अदालतले हेर्ने भने चाहिँ डकुमेन्ट नै हो, दर्ता नै हो, दर्ता नै. ल ल ल राखिदिए कहिले कार्यक्रममा काकीले फोन गर्यो कि, काकीले फोन गर्यो त्यहाँबाट बाहिर गएको है. अब हामी एउटा गेम खेल्छौँ, बनाउँदी काकाको बाउँदै खेल, तिमी पनि बाउँदै बाबु है, म पनि बाउँदो. हामी हरेक प्रश्नको पैसा हुन्छ, एउटा प्रश्नको 1 लाख, जब प्रश्न बढ्दै जान्छ 5 लाख, 10 लाख, यसरी नै बढ्दै जान्छ. तिमीलाई कति खेल्न सक्छौ हामी गेम खेल्छौँ है. अनि पैसा पनि पाउने हो कि नपाउने हो? पैसा चाहिँ यस्तो छ भाउ, पैसा पाउने कुरोमा के छ भन्दा, म सिन्धुपाल्चोकको मान्छे, त्यो अहिले घटना भनौँला, अहिले नै हामी गेमतर्फै लाग्छ है. ल हामी गेमतर्फ जाउँ भाउ. खेलामा र आज भौतिक खेला खेल्नको लागि हाम्रो हट सिटमा हुनुहुन्छ अधिवक्ता कैलाश गुरुङ. कैलाश गुरुङ ज्यू, म यहाँलाई अब प्रश्न राख्न गइरहेको छु, त्यो केही भौतिक प्रश्नहरू ध्यान दिएर सुन्नु होला है. तयार हुनुहुन्छ? तयार छु. तपाईँको लागि पहिलो प्रश्नले भन्छ, विवाह गर्दा मुख्य के हेर्नुपर्छ? सुन्नु है, विवाह गर्दा मुख्य के हेर्नुपर्छ? अप्सन एले भन्छ अनुहार हेर्नुपर्छ, अप्सन बीले भन्छ खल्ती हेर्नुपर्छ, अप्सन सीले भन्छ परिवार हेर्नुपर्छ, अप्सन डीले भन्छ फिल्म हेर्नुपर्छ. विवाह गर्दा के हेर्नुपर्छ? यो केही पनि अप्सन काम लाग्दैन होला दाजु, एउटा रद्द पऱ्यो नि गेम खेल्ने पछि पऱ्यो पऱ्यो नि. एक नम्बर यो मलाई त त्यस्तो लाग्यो, अनुभवलाई नि काम दिन्छ भन्छौँ. कम्प्युटर भाउ, हाम्रो आजका अतिथिले भन्नुभएको छ विवाह गर्दा के हेर्नुपर्छ मुख्य भन्दाखेरि, उहाँको एन्सर आएको छ अनुहार हेर्नुपर्छ काका भन्नुभएको छ. के छ, सही छ उहाँको जवाब? कम्प्युटर बाबु सही छ या छैन? कम्प्युटरले चेक गर्दैछन्. यति बेला यहाँको जवाब एकदमै सही छ, धेरै धेरै बधाई छ. तिमीले ठाउँको ठाउँ 1 लाख काकालाई तिर्नु पर्ने भयो. ए तिर्ने पो हो काका यो त. मैले भन्दै थिएँ नि, भन्दै थिएँ म सिन्धुपाल्चोकमा घर भत्किया मान्छे वैशाख 12 होइन. अब के गर्छु यहाँ, जतिजनालाई आउँछ नि गेम खेलाउँछु, यसो पैसा उठाउँछु, घर बनाउनु पाउँछु कि भनेर 1 लाख चाहिँ तिर्नु पर्ने भयो. राम्रोसँग खेलाऊ है, बिगार्यो भने फेरि डबल तिर्नुपर्छ. ल दोस्रो प्रश्नले यहाँलाई भन्छ, विवाहमा सिन्दुर किन लगाइन्छ? विवाहमा सिन्दुर किन लगाइन्छ? अप्सन ए, विवाह पछि आफ्नो श्रीमती पत्ता लगाउन. हजुर. अप्सन बी, विवाह भएको पक्का पक्की गर्न. अप्सन डी, यो ठाउँको जुम्रा भगाउन. अप्सन डी, फोटो खिचेर फेसबुकमा ह्याप्पी फिलिङ ह्याप्पी भनेर हाल्नलाई सिन्दुर लगाइन्छ. विवाहमा सिन्दुर किन लगाइन्छ ल भन्नुहोस्. कतिवटा अप्सन एले भन्छ विवाह पछि आफ्नो श्रीमती पत्ता लगाउन, अप्सन बीले भन्छ श्रीमती पक्का पक्के गर्न, अप्सन डीले भन्छ टाउको जुम्रा भगाउन, अप्सन डीले भन्छ फोटो खिचेर फेसबुकमा फिलिङ ह्याप्पी भनेर फोटो हाल्नको लागि सिन्दुर लगाइन्छ. यो यसमा दुईटा एन्सर दिनु मिल्दैन, ध्यानै गर्नु पाइन. यो घ होला काका, फोटो खिचेर फेसबुक, फोटो खिचेर फेसबुकमा फिलिङ ह्याप्पी भनेर हि गरेर दाँत देखाएर फोटो हाल्नको लागि यो हुनुपर्छ काका, सिन्दुर लगाइन्छ. हजुर. स्योर छौ? स्योर काका. ल अलिकति दिमाग लगाएर खेल्नु. हजुर. तिमी 5 लाखमा छौ, बिग्रियो भने फेरि 10 लाख तिर्नुपर्छ काकालाई. मिल्यो भने त 5 लाखमै रोकिन्छ. रोकिन्छ. आज हाम्रो गेस्टले भन्नुभएको छ विवाहमा सिन्दुर के लगाउन लगाइन्छ, एउटा भौतिक प्रश्न मैले सोधेको थिएँ. कैलाश गुरुङ अधिवक्ता आज हाम्रो हट सिटमा हुनुहुन्छ, उहाँले जवाब दिनुभयो काका विवाह सिन्दुर फोटो खिचेर फेसबुकमा फिलिङ ह्याप्पी भनेर हिँड्दै गरेर दाँत देखाएर फोटो खिचेर हाल्नको लागि सिन्दुर लगाइन्छ भनेर भन्नुभएको छ. अब म यो जवाफलाई
लक गरिदिन्छु। कम्प्युटर बाबु के भन्छौ तिमी? ल बाबु बधाई छ, अघिको 1 लाख, अहिलेको 5 लाख, 6 लाख काकालाई तिर्नु पर्ने भयो। बाबु पैसा त भयो खाउ नि, भन्नुभएको थियो नि काकाले पैसा लिएर आउनुपर्छ। आज म बाबुले चियाको दुधै दुध हामीले चिया खुवाउँछु, ल चिया खान्छौ खान्छौँ खान्छु खान्छौँ नि हजुर। अनि अब धेरै नै मलाई फुर्कायो भने खाना नै खुवाउनु नि सक्छु हजुर काका। हुन्छ काका, म बासै बसेर जाउँ नि काका। खाना भनेपछि बासै बस्ने, ल हामी लाग्छौँ क्या छ, हामी अर्को प्रश्नतर्फ जानु पाउँछौँ कि ब्रेकतर्फ जान्छौँ? पाल्टो कुरा। टाइम सेसन 91 यति बेला उल्टो पाल्टो आइरहेको रे, अब भतिजहरू सुनिरहेको होला के रे, यति बेला पनौती ढकलका कमलिरह र वहाँ मेरो भतिज खै अन्त भतिजै हराएन मरे कोठा वहे हो, कामठाम गर्नु होइन त्यत्रो गोष्ठी रे होइन घर कामठाम गर्नु, म उहाँ खर्च उठाउन आएको घर भत्किया मान्छे, काकालाई रुममा राख्नु पऱ्यो भने ठस पर्छ यतिखेर विवाह गरिदिनु पर्ने नि काका। अब सोच त त्यही गरे होइन, बाबु यसो चिनेको कुनै केटी छैन केटी छ अनि भ्याम भ्याम, ल बाबुले म एउटा कोट प्यान्ट हालिदिनु भयो, ल कोट प्यान्ट नै सिलाएर हालिदिनु भयो त्यसको बिहामा। हजुर काका, अब यसको यसको बारेमा पछि कुरा गर्नु काका, आउनुहोस् म बाहिर आउँछु बाहिर कुरा गर्नुपर्छ है। अनि एउटा कुरो ठ्याक्क मैले सम्झिहालेँ कि खासमा मेरो भाति उखाङ मेरो ठ्याक्क ठुक्क तिमीले अहिले नि देखाउ नि, किन पर्छ भने त्यसको बा छ नि, बा बाले मेरो 3 आना जग्गा मिच्यो। अब कसरी मिच्यो भन्दाखेरि भूकम्प गयो, अब हामी त त्यहाँ नाप्नु सापो भन्ने चलन थिएन, अनि के भयो उसले घर बनाइहाल्यो, पछि नाप्दै जाँदा त मेरो 3 आना जग्गा उसको घरमा पऱ्यो है। त्यसपछि त अहो साह्रै रडाएको भयो, त्यसको त्यसको बारेमा बुझ्छु भन्दै थिएँ म, एकजना कानुन बुझिया मान्छेले भेट्नु भन्दै थिएँ, ठ्याक्कै आज बाबु आएर सोध्नु मन लाग्यो, त्यस्तो केही कानुन छैन होइन त्यसरी म्युजिक कानुन छ नि काका। मैले के अर्को पैसा माग्ने हो कि तिनीहरूसँग लड्न जाने हो कि? कानुनै भन्नुहुन्छ भने त्यो घर बनाएको 6 महिनाभित्रमा तपाईँले चाहिँ नि यो घर चाहिँ नि तपाईँले बनाउनु भएछ, यो चाहिँ नि आफ्नो घर तपाईँ भत्काएर लानुहोस् भनेर चाहिँ भन्ने एउटा कानुन छ। अर्को चाहिँ त्यसमा चाहिँ अलिक जटिल कानुन छ यो नेपालको, कस्तो छ भने तपाईँले 1 वर्षभित्रमा चाहिँ घर बनाइसकेको मान्छेले 1 वर्षभित्र घर बनाइसक्यो भने जसको घर हो दर्ता भएको छ त्यसैको घर हुन्छ काका, अनि जग्गा चाहिँ जसको हो फेरि त्यसैको रहन्छ, त्यो अलि राख्या हुन्छ त्यो भने अप्ठ्यारो छ त्यो चाहिँ, त्यो अहिलेसम्मको हामीले पनि हामी यो ल प्र्याक्टिस गर्नेले पनि बडो अप्ठ्यारो मानिरहेको छ काका। यो चाहिँ ठ्याक्कै मन परेको कुरा सोध्नु भयो काका, यसलाई गर्नु पऱ्यो के भने काका, कि चाहिँ नि त्यो चाहिँ नि ऊ के अरे तपाईँको भाइको जग्गा घर तपाईँले किनिदिनु पऱ्यो एउटा पाटो, होइन भने तपाईँको चाहिँ नि त्यो जति जग्गा छ त्यस बराबरको मूल्य ले भाइ भनेर हजुरले भन्नु पऱ्यो, यति हो काका, यसरी मिल्न सक्छ अहिले पछिल्लो क्रममा त बहुविवाह एउटा पुरुषले धेरै महिलालाई विवाह गर्यो भने बहुविवाह एउटा त कानुन लाग्छ भन्ने एउटा दरिलो कानुन अहिले बनाएको। अनि अहिले बाबुसँग कुरो गर्दै जाँदा यो धेरै ठाउँमा त कहाँ कहाँ महिलाले पनि धेरै पुरुषले विवाह गर्छ भन्दा मलाई छक्क परे क्या, त्यस्तो नि हुनु मलाई त थाहा थिएन, त्यसको बारेमा कुनै कानुन छैन, महिलाले धेरै पुरुष बिहा गर्दाखेरि त्यस्तो कानुनै नलाग्ने हो कि के हो त्यो, किन गरे भाउ त्यो? होइन काका, कानुन नलाग्ने भन्ने त होइन, तर परम्परा प्रचलनमा त्यस्तो पनि छ, हाम्रो नेपालमा पनि छ, खास गरिकन हिमाली जिल्लाहरूको बसोबास गर्ने व्यक्तिहरूले एउटी श्रीमती र धेरै श्रीमान राख्ने प्रचलन छ। अब त्यो हिमालमा चाहिँ नि काम गर्नु समस्या भएर पनि हुनसक्छ, या चाहिँ नि महिलाको अप्राप्य नपाइने महिला भएर पनि हुनसक्छ, या चाहिँ नै उनीहरूको चाहिँ नै व्यापार व्यवसाय गर्ने, अब जस्तो यो खास गरिकन हुम्लातिर प्रचलन छ, अलि हिमाली जिल्लातिर होइन, अब एकजना मान्छेले चाहिँ उदाहरणको लागि के गर्छ भने 3 श्रीमान छ एकजना श्रीमतीको, भने एउटा मान्छेले उहाँ बसेर त्यो यारसँगमा टिप्ने काम गर्छ एउटा श्रीमानले, त्यतिखेर अर्को श्रीमान काठमाडौँमा हुन्छ, अर्को श्रीमान चाहिँ अमेरिकामा त्यो बेच्न गइरहेको अथवा कतै बेच्न गइरहेको हुन्छ, यसरी चाहिँ अनि 3 श्रीमान भए पनि ऊ एकैचोटि घरमा हुँदैन,
तर चाहिँ नि यसरी आफ्नो व्यवसाय चलाउनुको लागि पनि एउटा त्यो किसिमले चाहिँ नि भइरहेको छ, त्यो प्रचलन छ। अब त्यो कानुनले त्यसलाई चाहिँ नि कानुनी रूपमा चाहिँ बन्देज हो यो, यद्यपि प्रचलन चलिरहेको कुराहरूलाई चाहिँ खास गरिकन उसको आफ्नो परम्परामा होइन चालचलनमा व्यवहारमा छ भने त्यसलाई मान्यता दिने भन्छ। ए यो परम्परा पनि हुन्छ नि, नेपाल त धेरै जान जान्छ ठाउँ होइन, सबैले तैँले हुन तैँ हुन भन्नु मिलेन, उनीहरूको आफ्नै परम्परा परम्परालाई मेट्दिनु पनि भएन होइन। ए पुरो त्यहाँ है मैले पनि देखा माऊ के हुन्छ भने पुरुष हुन्छ नि, पुरुषले दुई तिनजना महिला ल्याउँदा त पहिला ओहो म त हिरो भनेर हिँड्छन्, ल्याइसकेपछि थाप्लोमा ओहो त्यो हुन्छ नि थाप्लो समयले लाउनु क्याउ गरेपछि कति गाह्रो हुन्छ मैले देखाएको छु क्या। तर अहिले बाबाले भनिरहँदा एकजना महिलाले तिनजना श्रीमानलाई कसरी ओहो कस्तो मजा आयो होइन, एउटा काममा लगिरहेको एकदमै हुनुपर्छ हुनुपर्छ भन्दाखेरि आफैले गाह्रो होला यो कुरो नगरमा। अनि बाबु अब कुरो अलिकति फेरि लागो बिमारतिर, बिमा त भयो कानुन दर्ता पनि भयो पछि फेरि उनीहरूबिच हुन्छ नि सधैँ बिमा मन त मिल्दैन मान्छे, कहिले त्यही मान्छे मन पर्दैन मैले त्यही मान्छे लिसिक्कै पर्न मन लाग्छ होइन, अब पछि मन परेन भने अथवा केही गर्नु पऱ्यो भने त्यो कानुनी प्रक्रिया चाहिँ के छ? मैले काका नि अघि तिन ठाउँमा विवाह दर्ता हुन्छ अथवा तिन ठाउँबाट चाहिँ हामी विवाहको चाहिँ नि प्रमाण लिन सक्छौँ भन्यो नि, अब सम्बन्ध विच्छेद अथवा डिभोर्स त्यसलाई डिभोर्स हुन्छ है काका, सम्बन्ध विच्छेद गर्ने चाहिँ नेपालको कानुनमा एउटा मात्रै ठाउँ छ, त्यो चाहिँ तपाईँले अघि मैले हजुरलाई मैले भनेको थिएँ नि कोर्ट, त्यो अदालत, त्यो मात्र त्यसले मात्र सम्बन्ध विच्छेद गरिदिन्छ, त्यो एउटा मात्र निकाय हो त्यो चाहिँ नि सम्बन्ध विच्छेद गरिदिने, त्यहाँ चाहिँ नि जसलाई समस्या परेको छ त्यसमा कानुनको व्यवस्था छ, जस्तो खास गरिकन चाहिँ अहिले महिलाले श्रीमतीलाई समस्या पऱ्यो भने सिधै कोर्टमा जान सक्छ, तर श्रीमानहरूलाई केटा मान्छेलाई चाहिँ समस्या पऱ्यो भने उसले स्थानीय तहमा गएर त्यहाँ चाहिँ एउटा निवेदन दिने, अनि त्यस पछाडि स्थानीय तहले चाहिँ नि अरू उसको श्रीमतीलाई पनि बोलाएर एक वर्षसम्म राख्छ त्यहाँनिर उनीहरूलाई दुवैजनालाई, अनि मिलाउनु कोसिस गर्छ लगभग परिवार नबिग्रियोस् भन्ने कोसिस गर्छ, अनि एक वर्षसम्म पनि फेरि भएन भने अनि केटालाई पनि ल तिमी पनि कोर्ट जाऊ भनेर पठाइदिन्छ, यो खालको चाहिँ यसरी चाहिँ सम्बन्ध विच्छेद हुन्छ काका। अब सम्बन्ध विच्छेद नराम्रो कुरो काका विवाहको बेलामा नगर्ने होला कि मैले एउटा कुरा सुनेको कि बाबाले खुसुक्क सोधिहाल्छु, अब जति पनि अधिवक्ता छन् नि अगाडि बढ्छ त्यो ओहो तपाईँको बिहा गर्न चाहियो भने यो कार्ड लिनु भने दिन्छन् रे, ठ्याक्कै कार्डको पछाडिपट्टि डिभोर्सको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ भनेर त्यस्तो लेखा नि हुन्छ अरे कि बाबु, त्यस्तो हुन्छ कि हुँदैन? होइन, उसले एउटा कानुन व्यवसायले दिने सेवाहरू मध्येमा सम्बन्ध विषय डिभोर्स पनि हो, त्यो पनि हो, सारे रोइलो रहेछ नि, बिहा गरे नि पैसा आउने, उनीहरूले सुटाए नि पैसा आउने, सारे रोइलो हो बाउ। एउटा कुरो सोधौँ नै हामी बाबुलाई, धेरै यहाँ गायक गायिका कलाकारहरू ल्याएर कुराकानी गर्छौँ है, उहाँहरूसँग हो बाबु कमाइ कतिको छ भनेर सोध्छु, हुन त अब कमाइ नसोध्नु भन्छन्, यो क्षेत्रमा कमाइ चाहिँ कतिको छ, यो घर चलाउन सकिन्छ? राम्रो छ यो, कस्तो भने यो नेपालमा र संसारभर नै एउटा कानुन व्यवसाय र एउटा क्लाइन्ट बिचमा के संवाद भयो र के कति फिस लिने दिने बारेमा कुरा भयो भन्ने बारेमा कसैले कहीँ प्रश्न उठाएको संसारमा प्रचलन छैन काका। अब त्यसलाई सदुपयोग गर्दाखेरि ठिकै छ, कहिलेकाहीँ मान्छेले दुरुपयोग पनि गर्छ नि, त्यसले गर्दा त्यसलाई दुरुपयोग पनि गरेको छ, यद्यपि ठिकै हुन्छ हामीले सर्भिस चार्ज लिने हो, हामीले सेवा प्रदान गर्ने हो, प्रोडक्ट उत्पादन होइन हाम्रो, अनि सेवा दिँदा सेवा दस्तुर दिन्छ, सेवा शुल्क दिन्छ, मान्छे मान्छे खुसी पारेर खुसी मनले त्यहाँ पैसा त होइन लिन के यस्तो छ आज निकै रोयल कुरो भइरहेछ। आज हामीसँग कैलाश गुरुङ अधिवक्ता हुनुहुन्छ। यो चिन्नुहुन्छ हामीसँग टाइम सेसन 91.6 ओल्ड पाल्टोमा ओहो ल ओहो भन्छ त्यो दाइ त
मलाई साह्रै सुला म यसो ट्रेन गरेर ल माउ एकछिन बच्चीसँग कुरा गर्दै गर्नु है हस् गज ए काका अघि नै जानु पर्थ्यो नि ब्रेक आउँदा पुत्त निस्किने काका यस्तै हुनुहुन्छ हजुर आज हामीसँग अधिवक्ता कैलाश गुरुङ हुनुहुन्छ उहाँसँग रमाइलो कुराकानी भइरहेको छ कैलाशजी हामी यति बेला एउटा गेम खेल्ने बेला भएको छ काकाले खेला जस्तो चाहिँ होइन म फेर्ने गर्छु केही अडियो क्लिपहरू म तपाईँलाई सुनाउँछु त्यो अडियो क्लिपहरू यहाँले चिन्नुपर्ने हुन्छ है प्रयास गर्नुहोला तयार हुनुहुन्छ पहिलो अडियो क्लिप बोली कहीँ मिठास छैन उद्दण्डता छ विनम्रता छैन हेर्नुहोस् त लेखेको कतिपय फेसबुकमा यी उद्दण्डहरूको जमातले त्यही सिकाइयो जस्तो सिकाइएको छ त्यस्तै चेलाहरू छ जस्तो गुरु त्यस्तै चेला म त्यस्तो सिकाउँदिनँ अरूलाई पनि मान सम्मान गर्न भन्छु म अरूलाई पनि मान सम्मान गर्न भन्छु म भन्ने हुनुहुन्थ्यो एकजना राजनीतिज्ञ हुनुहुन्छ चिन्नुभयो चिन्यो मैले ल भन्नुहोस् उहाँको नाम उहाँ यो एमाले अब अहिले के भन्छ के पार्टी भयो उहाँको नाम भन्दा हुन्छ माधव कुमार नेपाल माधव कुमार नेपाल के छ सही छ यस पहिलो सही जवाब दिनुभएको छ हामी दोस्रो अडियो क्लिपतर्फ लाग्छौँ सबभन्दा पहिला आजको पहिलो विषय भनिन्छ पैसा देखेपछि महादेवको पनि तीन नेत्र खुल्छन् रे इमान्दारिता हराएको आजको युगमा थोरै पैसाका लागि पनि मानिसले मानिसलाई नै छल्छन् र त्यस्तो अवस्थामा पनि बाटोमा 2 लाख नगद भेटाए तपाईँ के गर्नुहुन्छ बाटोमा 2 लाख भेटायो भने हामी त के गर्थ्यौँ घर लहर राख्थ्यौँ होला चिन्नुभयो भएको सर रवि लामी छ नि हो हो कि जस्तो लाग्छ के छ कम्प्युटर ल यो पनि सही जवाब दिनुभएको छ हामी तेस्रो अडियो क्लिपतर्फ लाग्छौँ अब अहिले सिजन चल्या भनौँ न सिजन चल्या छ अब के बिहाको पनि तटारो ल्याउनै पर्यो सबैतिर पण्डित हराइहाले है अब फेरि आजकल यो काठमाडौँ गयो हावाहरू खराब भएर प्रदूषण भएर पनि मान्छेहरू पनि गइरहेछन् अब उनीहरूको नि गर्नै पर्यो अब एक्सिडेन्ट पनि धेरै भइरहेछ त्यसमा आफ्नो पनि दुईवटा जजमानहरू पर्नु भएछ सबैतिर भ्याउनु पर्यो त्यसले गर्दाखेरि नभ्याएको नत्र आउँछु नि त्यसले गर्दा नभ्याएको नत्र आउँछु नि भन्ने हुनुहुन्थ्यो एकजना हास्य कलाकार हुनुहुन्छ कुनै समयमा निकै चलेको टेलि चलचित्रको बाटो लिएको मैले यो संवाद त्यो मलाई ठ्याक्कै आएन हौ यिनीहरूको त के हो अहिलेको धुर्मुस हो कि कुनै बेलामा अलि अगाडि कुनै हो टेलि चलचित्र हो यो म टेलि चलचित्रको नाम पनि भनिदिन्छु हिजो आजको कुरा त्यसबाट लिएको सन्तोष पन्त सन्तोष पन्त हो कम्प्युटरजी के भन्नुहुन्छ ल यहाँले तेस्रो पनि सही जवाब दिनुभएको छ र हामी लाग्छौँ चौथो अडियो क्लिपतर्फ होइन मेरो बाघ जस्तो बुढीलाई के भयो स्याल जस्तो खुम्चेर बस्न थाल्यो त ल पैसा राख खसीको नबिचेर के गरौँ त न त सुत्केर भएर खान्छस् न म एक्लै खान सक्छु राम्रो दाम पाएको बेलामा बेच्दे ल अरे यो मैले यो मैले हेरेको छु यो कबड्डी कबड्डीको तर नाम थाहा छैन यो मान्छेको उहाँको नाम थाहा छैन के लामा के हो तामाङ तामाङ के हो नाम थाहा छैन उहाँको बुद्धि तामाङ ए बुद्धि तामाङ तर मैले हेरेको छु यो हेर्नुभएको थियो र पाँचौँ अडियो क्लिप तर्फ लाग्छौँ हामी मान्छे हुँ मान्छे तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ नर पिशाचको लागि नरसिंह निकै चलेको डायलग शङ्कर हो म शङ्कर हो चिन्नुभयो उहाँलाई यो के अरे हाम्रो के नाम हो उसको बिर्सिरहेको मान्छे हो के अरे राजेश अमाल राजेश अमाल राजेश अमाल के भन्नुहुन्छ कम्प्युटरजी ल यहाँले चारवटा मध्ये पाँचवटा क्लिप मध्ये चारवटा अडियो क्लिप चिन्नु भएको छ ठ्याक्कै चिन्नु भयो फिल्म कतिको हेर्नुहुन्छ पहिला अलिअलि हेरिन्थ्यो हजुर अहिले फुर्सद छैन अहिले फुर्सद कम्प्युटरमा कहिले हेर्ने हो हेर्नुहुन्छ फुर्सद भयो फिल्मको नाम सम्झिनु पर्यो सम्झिनुहुन्छ
खोइ थाहा छैन मलाई त्यस्तो एक दुईवटा सम्झिनु पर्यो भने राम्रो फिल्म भनेर होइन होइन तपाईँले हेर्नुभएको फिल्मको नाम मात्रै भन्दा हुन्छ त्यसमा के जोड्नु पर्यो भने तपाईँले जति हेर्नुभयो नि फिल्म त्यो फिल्मको नाम पछाडि सिर कोडेर अथवा सिरकभित्र शब्द जोड्नु पर्यो तपाईँले हेर्नुभएको कुन कुन नाम सम्झिनुहुन्छ त्यसमा सिरकभित्र जोड्नुहोस् अनि भन्नुहोस् पहिला कि पछि जोड्नु जुन पछि जोड्ने जस्तै कबड्डी कबड्डी टु सिरक ओडेर सिरकभित्र सिरकभित्र अनि अर्को अर्को त लुट सिरकभित्र हुन सक्ला लुट सिरकभित्र अनि पहिलाको फिल्म छ हौ दर्पण छाया अब अरू त आजकल के आउँछ फिल्महरू पनि छैन थाहै छैन मलाई आजकलको त्यति हेर्दिनँ उहिले बरु कुसुमी रुमाल उ बेलाको एकचोटि हेरेको थिएँ कुसुमी रुमालभित्र सिरो गोडेर निकै राम्रो नाम यहाँले बनाउनु भएको छ. हामी कार्यक्रमको निकै अन्तिमतिर आइसकेका छौँ कैलाशजी. हजुर आज हामीलाई यो जति पनि जानकारी दिनुभयो कसरी कानुनले विवाह मान्यता प्राप्त गर्न सक्छ यसको बारेमा जानकारी दिनुभयो. अहिले जति पनि हामीलाई सुनेर बस्नुभएका साथीहरू हुनुहुन्छ है उहाँहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ आफ्नो मनको कुरा केही भन्न चाहनुहुन्छ अथवा उहाँहरूले अझै कानुन बारेमा होइन यो कानुनको बारेमा यो केही उहाँहरूलाई समस्या छ भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्ने सम्पर्क माध्यम पनि छोड्न सक्नुहुन्छ. हुन्छ पहिला चाहिँ अब यो विवाह उत्सव चलिरहेछ तपाईँहरूको यो टाइम्स एफएमको कार्यक्रम यसलाई पनि अब के भन्ने यो उत्सव चलाइरहनुहोस् होइन. अनि अर्को चाहिँ अब धेरैभन्दा धेरै विवाह गर्नुहोस् होइन धेरै विवाह त गर्नु भएन केही फरक पर्दैन विवाह गर्नु पाइन्छ विवाह गर्नुपर्छ. त्यस पछाडि शाखा सन्तान जन्माउनुहोस् त्यो एउटा पाटो भयो. मलाई भेट्नको लागि चाहिँ हजुरहरूले मेरो अनामनगरमा अफिस छ आफ्नो अफिसको नाम के छ चन्द्र लकेन्द्र भन्ने छ मेरो आफ्नो चन्द्र लकेन्द्र तर त्यसको बाहिर बोर्ड चाहिँ हामीले पहिला एउटा कम्पनी दर्ता गराएको छौँ सबैको नाममा समावेशी कानुनी अनुसन्धान तथा परामर्श प्रणाली भन्ने लामो नाम छ यो चाहिँ अनामनगरमा रहेको छ. त्यहाँको फोन नम्बर अथवा केही छ फोन नम्बर अफिसको राखेको छैन मेरो आफ्नो नम्बर भन्नुहोस् न 9841264347 यसमा सम्पर्क गर्नुभयो भने मलाई भेट्न सक्नुहुन्छ. मसँग को साथीहरू अरू साथीहरू हुनुहुन्छ हामी सबैजना मिलेर काम गर्छौँ आफ्नो आफ्नो सेक्टरमा. यो पाटो छ भने अब के अरे सम्पूर्ण साथीहरूलाई यो विवाह उत्सव फेरि पनि रमाइलो मनाउनु होला मनाउनुहोस्. थ्याङ्क यू सो मच कैलाशजी हाम्रो कार्यक्रममा आइदिनु भयो. हुन्छ र केही समस्या पर्यो भने पनि कैलाशजीलाई सम्झिन सक्नुहुनेछ. उहाँले आफ्नो कन्ट्याक्ट नम्बर दिनुभएको छ. कानुनी केही समस्या पर्यो र तपाईँले कानुनी केही समस्या समाधान गर्ने केही ट्रिटमेन्टहरू चाहिएको छ भने कैलाश गुरुङ जो अधिवक्ता हुनुहुन्छ उहाँको अनामनगरमा पनि अफिस रहेको छ उहाँलाई भेट्न पनि सक्नुहुन्छ सम्पर्क पनि गर्न सक्नुहुनेछ. आजको उल्टो पाल्टोबाट हामी दुईजना काका त बाहिर गइसक्नु भयो सायद पैसा लिनको लागि बोरा बोकेर आउँदै हुनुहुन्छ होला काका उता जानुभएको छ. हामी दुईजना बिदा माग्छौँ. तपाईँ टाइम्स एफएम 91.6 सँगै रहनुहोला. टाइम्स एफएम जसले सुन्छ मस्त रहन्छ.